नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। दुगड ग्रुपले नुनमा कालोबजारी गरेको चर्चा। यस विषयमा दुगड ग्रुपको कमजोरी स्वीकार्न राज्य मन्त्री भने तयार छैनन्। राज्य मन्त्री दुगड भन्छन्, मलाई बदनाम गर्न खोजिँदैछ। बुधबार थप 3439 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 94,253 पुग्यो। कोरोना संक्रमणबाट थप 15 जनाको मृत्यु। वाणिज्य बैंकद्वारा असोजको 15 दिनमा 42 अर्ब थप ऋण लगानी। निषेधाज्ञा खुकुलो भएसँगै बैंक तथा वित्तीय संस्थामा नयाँ कर्जाको माग बढ्यो। सहकारी क्षेत्रको विकासका लागि 25 वर्षीय रणनीतिक योजना तयार। सहकारीको समग्र अवस्था, सबल तथा सम्भावना रणनीतिमा समावेश। र बुधबार शेयर बजार नेप्से परिसूचक दोहोरो अङ्कले बढेर 1600 बिन्दुमा उक्लियो। 195 कम्पनीका 3 अर्ब 35 करोड बढीको कारोबार। विकास बैंक र हाइड्रोमा बहार। बिजनेस टुडेको सुरुमा खाद्यान्नमा कालोबजारी सम्बन्धी समाचार। नेपालमा आम उपभोक्ताको हितका लागि न सरकार जिम्मेवार देखिन्छ न त खाद्य वस्तु उत्पादक गर्ने उत्पादक नै। बरु जिम्मेवार मन्त्रालय सम्हालिरहेका उद्योग, वाणिज्य तथा आपूर्ति राज्य मन्त्री नै कालोबजारी गर्न उद्यत रहे। एक रिपोर्ट। नेपालमा व्यापारीहरूले कालोबजारी गर्यो भनेर बेला बेला निकै ठुलो चर्चा हुने गर्छ। यस साता दुगड ग्रुपले नुनमा गरेको कालोबजारीको चर्चा चुलियो। उपभोक्तावादीहरूले प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गरे। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरले टेबल साल्ट प्याकिङ गर्न अनुमति नलिएको र टेबल साल्ट प्याक गर्ने करिब 3000 खाली बट्टा दुगडको कारखानामा पाइएको तर आयोडाइन्स साल्ट नपाएको पुष्टि गरेको छ। मैले चाहिँ अब यो नुनको बारेमा मैले जुन बोलेको छु त्यो त धेरै त आएको छैन नि। हजुर, जति आएको छ धेरै आएको छैन। किनभने आएको कहिले हामीले महसुस गर्न सकिन्छ, 3 करोड नेपाली जनताले कहिले महसुस गर्न सक्छ भने जब चाहिँ त्यो व्यक्ति जसलाई हामीले आरोप लगायौँ, जसलाई हामीले एक्युज गऱ्यौँ, त्यो एक्युज गरेको व्यक्तिले या त उसलाई सफाइ दिनु पर्यो या त उसले चाहिँ आफ्नो ठाउँ छोड्नु। दुगड ग्रुप नेपालकै अग्रणी स्थानमा रहेको व्यापारीका समूह हो र यति बेला दुगड ग्रुपका सञ्चालक मोतीलाल दुगड उद्योग, वाणिज्य तथा आपूर्ति राज्य मन्त्री समेत रहेका छन्। यसरी राज्य मन्त्री माथि नै कालोबजारीको आरोप लागेपछि यति बेला निकै चर्चा चुलिएको छ। तर राज्य मन्त्री भने यस विषयमा दुगड ग्रुपको कमजोरी स्वीकार्न तयार छैनन्। हाम्रो सल्ट ट्रेडिङसँग एउटा सहमति भएको थियो, त्यो चाहिँ लिखितमा हुनु बाँकी थियो किनभने पेन्डेमिकले गर्दा उहाँका कर्मचारी नभएर। तर सहमतिको आधारमा हामीले चाहिँ त्यो नुनलाई ट्रायल बेसिसमा प्याक गरेर सहमतिको आधारमा उनीहरूसँगै किनेर, फेरि उनीहरूको बिल हुन्छ हामीसँग, उनीहरूसँगै किनेर हामीले एउटा भान्सामा हुने सबै चिज गृहिणीलाई दिने छ भने एउटा नुन पनि उत्पादन गरौँ भनेर त्यो गरिएको हो। र त्यो नुनलाई चाहिँ हामीले ट्रायल बेसिसमा अलिकति बिक्री वितरण पनि गरियो। त्यसलाई केही मात्रामा 2-4-5 लाखको गरियो होला। र त्यसमा यो हाम्रो एउटा डिएफटी कृषिबाट, खाद्यबाट हामीले एउटा त्यसको अनुमति लिनुपर्ने हुन्छ। त्यो अनुमतिको प्रोसेस पनि चलाइयो। त्यो प्रोसेसमा खाद्यले के भन्यो भने तपाईँ त्यहाँबाट सल्ट ट्रेडिङबाट लिखित नआएसम्म त्यो अनुमति दिँदैन। हामी त्यो लिखितको बारेमा त्यो हाम्रो छलफल चलिरहेछ, उनीहरूसँग चलिराखेको थियो। यो बिचमा हामीले ट्रायल गऱ्यौँ, त्यति मात्रै हो। कुनै पूर्ण रूपमा बिजनेस गरेको होइन। र मूल्यको कुरा आउँछ, कालोबजारीको कुरा पनि आएको मैले पनि कहीँ सुनेको छ। नेपालमा आम उपभोक्ताको हितका लागि न सरकार जिम्मेवारी देखिन्छ न त खाद्य वस्तु उत्पादन गर्ने उत्पादक नै, जसको मारमा दिन प्रतिदिन आम उपभोक्ताहरू परिरहेका छन्। राज्यको निकाय अनुगमन गरे झैँ गर्छ, किनभने जब चाडबाड आउँछ तब अनुगमन गर्न थाल्छ। चाडबाड सकिएपछि अनुगमन सकिन्छ र बाँकी 11 महिना अनुगमनको अ पनि उच्चारण गरिँदैन। यसबाट पनि नेपालमा हुने अनुगमन किन र के का लागि भनेर अनुमान लगाउन सकिन्छ। सरकारका अनुगमन गर्ने निकाय थोरै भए पनि अनुगमन त गर्छ, तर त्यसको प्रभावकारिता खोजिँदैन।
छुटपुट केहीका लागि कारबाहीका लागि सिफारिस हुन्छ र तिनीहरू पनि त्यसै धरौटीमा तुरुन्तै छुट्छन्। फेरि पनि व्यापारी उही कालोबजारीमै फर्किन्छन्। कोरोनाका कारण आर्थिक रूपमा थलिएका आम सर्वसाधारण व्यापारीको कालोबजारीले थप फलिम नपरोस्। कालोबजारीलाई कानुन बमोजिम कारबाही होस्। गएको 10 दिन यता खाने तेलमा 10% र दाल तथा गेडागुडीको मूल्यमा 17%सम्म मूल्य बढेको छ। अन्तर्राष्ट्रिय बजारमा नै मूल्य बढेपछि खुद्रा बजारमा समेत त्यसको प्रभाव परेर मूल्य वृद्धि भएको व्यवसायीको भनाइ छ। करिब 10 दिन अघिसम्म 150 रुपियाँ प्रति लिटर खुद्रा मूल्य बिक्री भइरहेको भटमासको तेल मूल्य अहिले बजारमा 165 रुपियाँसम्म पर्न थालेको छ। खुद्रा मूल्य प्रति लिटर 180 रुपियाँ पर्ने सनफ्लावर तेल 200 रुपियाँ प्रति लिटर पुगेको छ। त्यसैगरी धारा तोरीको तेलमा प्रति लिटर 20 रुपियाँले वृद्धि भई खुद्रा मूल्य 220 रुपियाँसम्म पर्ने गरेको छ। खाने तेलमा 10% र दाल तथा गेडागुडीमा 17%सम्म मूल्य बढेको खुद्रा व्यापार सङ्घले जनाएको छ। बिस्कुट, दालमोट, सोयाबिन, जाम लगायत दैनिक उपभोग्य अन्य वस्तुको समेत मूल्य बढेको छ। दसैँसम्म अझै बढ्न सक्ने सम्भावना रहेको सङ्घले जनाएको छ। नेपालमा बुधबार थप 3439 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार थपिएका कोरोना संक्रमितको संख्या नेपालमा अहिलेसम्मकै उच्च हो। योसँगै नेपालमा कोरोना संक्रमितको संख्या 90,814 पुगेको छ। गत 24 घण्टामा थप 15 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। योसँगै कोरोना संक्रमणबाट 578 जनाको मृत्यु पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभरका प्रयोगशालामा 14,209 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। 68,668 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 1126 जना संक्रमण मुक्त भएका छन्। देशभर 25,007 सक्रिय संक्रमित रहेका छन्। त्यसैगरी हालसम्म क्वारेन्टिनमा रहेको संख्या 4,164 रहेको छ। थपिएका संक्रमित मध्ये 1,684 जना भने काठमाडौँ उपत्यकाका रहेका छन्। काठमाडौँमा 1,296, ललितपुरमा 293 र भक्तपुरमा 95 जना संक्रमित देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हालसम्म PCR विधिबाट 11,13,486 परीक्षण गरिएको जनाएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण ऋणात्मक कर्जा प्रवाह समेत भोग्नु परेको बैंकिङ बजारमा निषेधाज्ञा खुलेपछि भने कर्जा बजारमा क्रमशः सुधार देखिन थालेको छ। असोज महिनाको 15 दिनमा 42 अर्ब थप कर्जा प्रवाह भएको छ। नेपाल बैंकर सङ्घको तथ्याङ्क अनुसार 27 वाणिज्य बैंकको गत असोजको 16 गतेसम्ममा 42 अर्ब नयाँ ऋण थपिएर कुल प्रवाहित कर्जा 29 खर्ब 46 अर्ब पुगेको छ। गत भदौसम्म यस्तो कर्जा प्रवाह 29 खर्ब 4 अर्ब रुपियाँमा सीमित थियो। बन्दाबन्दी पछिका केही महिना कर्जा प्रवाह अर्बौं रुपियाँले ऋणात्मक समेत भयो। कोरोना महामारी यथावत रहे पनि अर्थतन्त्र केही हदसम्म चलायमान भएकोले बैंकबाट थप कर्जा प्रवाह भएको बैंकर सङ्घको भनाइ छ। कोरोना महामारी रोक्न लगाइएको बन्दाबन्दी तथा निषेधाज्ञाले बैंक तथा वित्तीय संस्थामा कर्जा प्रवाह सङ्कुचन आएको थियो। सरकारले निषेधाज्ञा खुकुलो बनाएपछि बैंक तथा वित्तीय संस्थामा नयाँ कर्जाको माग बढेको छ। यसअघि बैंकर बीच पुराना ऋणी तानातान गर्ने अस्वस्थ प्रतिस्पर्धा भएको थियो। नेपाल राष्ट्र बैंकले कर्जा स्वापको सीमा घटाएर 0.15% कायम गर्यो। यसले गर्दा ऋणीहरू कम ब्याज दर भएको बैंकमा सर्ने प्रवृत्ति बढेको थियो। तर नयाँ कर्जामा भने सुधार आएको थिएन। कर्जा प्रवाहमा अस्वस्थ प्रतिस्पर्धा भएको भन्दै केन्द्रीय बैंकले घर तथा सवारी जस्ता व्यक्तिगत आवधिक कर्जाको ब्याज दर स्थिर बनाउन असोज मसान्तसम्म अवधि तोकेको छ। बैंकहरूले भने 20 देखि 25 वर्षसम्मको लामो अवधिको घर कर्जामा उक्त निर्देशन अनुकूल नहुने भन्दै यसलाई 5 वर्षको अवधि निर्धारण गर्न राष्ट्र बैंकलाई सुझाव दिएका छन्। गत भदौ अन्तिम
अहिलेसम्म बैंकमा लेटर अफ क्रेडिट एलसीको माग खासै छैन। नजिकै गरेको दशैं तिहार जस्ता चाडपर्व लक्षित गरी वस्तु आयातका एलसी कर्जामा समेत केही सुधार भएको छ। यद्यपि यस वर्ष अघिल्ला वर्षहरू चाहिँ रमझम गरेर दशैं मनाउने वातावरण नहुने भएकोले लगानी जोखिमयुक्त रहेकोले पनि मागमा प्रभाव परेको छ। नेपाल राष्ट्र बैंकले कर्जा प्रवाह हुने खालका नीति निर्देशन दिएकोले पनि बैंक मार्फत जाने कर्जा बढेको हो। कोभिडबाट प्रभावित ठूला तथा साना सबै खाले संस्थाको सञ्चालन खर्च अर्थात् चालु कर्जा प्रवाहको माग बढ्दा समग्रमा कर्जाको रकम बढेको हो। कर्जाको माग बढेसँगै विप्रेषण वृद्धि भएकोले निक्षेप सङ्कलन पनि बढेको छ। हुन त बन्दाबन्दी भएदेखि नै ब्याङ्किङ प्रणालीमा निक्षेप थुप्रिँदै आएको थियो। भदौपछिको आधा महिनामा ब्याङ्किङ प्रणालीमा 64 अर्ब निक्षेप थपिएको नेपाल ब्याङ्कर्स सङ्घले बताएको छ। थपिएको रकमसहित ब्याङ्कमा असोज 16 गतेसम्ममा 35 खर्ब 59 अर्ब निक्षेप सङ्कलन भएको छ। भदौसम्ममा कुल निक्षेप 34 खर्ब 95 अर्ब रहेको थियो। काठमाडौँ केन्द्रीय बैंकले 2072 सालको कार्यविधिलाई मङ्गलबार संशोधन गरेको छ। कार्यविधि संशोधनसँगै आर्थिक वर्ष 2076-77 का लागि इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाले सो आर्थिक वर्षको खुद वितरण योग्य मुनाफाको 30% सम्म मात्र नगद लाभांश घोषणा तथा वितरण गर्न पाउने भएका छन्। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको वार्षिक साधारण सभा प्रयोजनका लागि वित्तीय विवरण प्रकाशित गर्न सहमति तथा लाभांश स्वीकृति गर्ने कार्यविधि 2077 मार्फत यस्तो व्यवस्था गरेको हो। संशोधित कार्यविधि अनुसार नगद लाभांश इजाजत पत्र प्राप्त संस्थाको 2077 असार मसान्तसम्ममा कायम निक्षेपको भारित औसत ब्याज दरको प्रतिशत भन्दा बढी हुन नहुने तथा खुद वितरण योग्य मुनाफा कुल चुक्ता पुँजीको 5% भन्दा कम भएका इजाजत पत्र प्राप्त संस्थाले कर प्रयोजनका लागि बाहेक नगद लाभांश वितरण गर्न पाउँदैनन्। यसरी वितरण योग्य मुनाफा गणना गर्दा कुनै अस्पष्टता नरहोस् भन्ने हेतुले यस वर्षको मुनाफामा यस वर्षभन्दा अघिको वर्षबाट सञ्चित रहेको वितरण योग्य मुनाफालाई जोडेर यस वर्षका लागि कुल वितरण योग्य मुनाफा गणना गर्न बाधा नपर्ने केन्द्रीय बैंकले स्पष्ट पारेको छ। काठमाडौँ महानगरपालिकाले उपत्यकाका विभिन्न ठाउँमा बजार अनुगमनलाई तीव्रता दिएको छ। महानगरपालिकाले दशैं तिहार लगायतका ठूला चाडपर्वको पूर्व सन्ध्यामा बजारमा म्याद गुज्रिएका सामानहरू बिक्री वितरण हुन सक्ने अवस्थालाई ध्यान दिँदै अनुगमनलाई तीव्रता दिएको हो। महानगरपालिकाले बुधबार काठमाडौँको नक्साल कालो पुल लगायतका ठाउँमा रहेका मार्टहरूमा अनुगमन गरेको छ। अनुगमनका क्रममा नक्साल स्थित बिग मार्टमा केही कमी कमजोरी पाइएकोले सचेत गराइएको अनुगमनमा रहनुभएका महानगरपालिकाका कृषि विभागका प्रमुख हरिबहादुर भण्डारीले बताउनुभयो। हामीले नियमित अनुगमनको क्रममा आज हामी नक्साल त्यस्तै गरेर कालो पुल क्षेत्रका बिग मार्टहरूमा र अन्य मार्टहरूमा पनि हामीले अनुगमन गऱ्यौँ। यस क्रममा बिग मार्टमा सानातिना कमजोरीहरू बाहेक त्यति ठुला कमजोरीहरू चाहिँ देखिएन र त्यो साना कमजोरीहरूलाई हामीले सरसल्लाह सुझाव दिने कुराहरू मात्रै रह्यो। त्यस्तै अनुगमनमा रहनुभएका उपभोक्ता कर्मी माधव तिमिल सिन्हाले दशैं तिहार जस्ता ठूला चाडपर्व आउँदै गर्दा बजारमा ठूलो मात्रामा म्याद गुज्रिएका सामानहरू बिक्री वितरणका लागि आएको हुन सक्ने भएकाले अनुगमनलाई तीव्रता दिनुपर्ने बताउनुभयो। यो दशैं तिहार छठको पूर्व सन्ध्यामा बजारमा ठूलो मात्रामा म्याद सकिएका सकिन लागेका लेभल भएका नभएका वस्तुहरू लकडाउनको कारणले गर्दाखेरि बिक्री स्थलमै ठूलो मात्रामा पाइएको अवस्था छ। नेपाल सरकारले यसलाई कडाइका साथ अनुगमन गर्दै जहाँ म्याद सकिएका सामान फेला पर्छ त्यही ठाउँमा नष्ट गर्ने व्यवस्था गर्दै आम उपभोक्तालाई संविधानको धारा 44ले प्रत्याभूत गरेको जुन मौलिक अधिकार छ गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकार, त्यो अधिकारलाई अक्षुण्ण राख्नको निमित्त बजार अनुगमन र नियमनलाई सरकारले व्यापक रूपमा दशैं तिहार छठ अगाडि मात्रै होइन कि 365 दिनै विशेष संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी अनुगमन गर्नुपर्छ। काठमाडौँ महानगरपालिकाले बजार अनुगमनका क्रममा कुनै कैफियत फेला परे वाणिज्य विभागलाई कारबाहीका लागि सिफारिस गर्दै आएको छ। तर निकट भविष्यमै आफ्नै कार्यविधि निर्देशिका र नियमावली ल्याई बजार अनुगमनलाई थप प्रभावकारी बनाउने तयारी गरिएको छ।
राष्ट्रिय सहकारी विकास बोर्डले सहकारी क्षेत्रको विकासका लागि 25 वर्षे रणनीतिक योजना तयार गरी मन्त्रालयमा पेश गरेको छ। बोर्डले बुधबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई सहकारी क्षेत्रको विकासका लागि तयार गरेको 25 वर्षे रणनीतिक योजना पेश गरेको हो। बोर्डका सह-अध्यक्ष दक्ष पौडेलले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई उक्त योजना बुझाउनु भएको हो। सो अवसरमा सह-अध्यक्ष पौडेलले सहकारीको विकासक्रम, नेपालमा सहकारीको समग्र अवस्था, विषयगत सहकारी संस्थाको विद्यमान अवस्था, सहकारीका सबल पक्ष तथा सम्भावनाहरू समावेश गरेर रणनीति तयार पारिएको बताउनुभयो। हामीले म्याक्सिमम प्रयास गरेका छौँ कि यो 25 वर्षको अवधिमा नेपालको सहकारीको अभियान कसरी जाला, यसले कसरी चाहिँ तपाईँको कस्ता कस्ता आयामहरूलाई यसले चाहिँ जुटाउन सक्ला र कुन कुराहरू यसले तपाईँको चाहिँ कस्ता कस्ता योजनाहरू गर्दा यसले त्यो 25 वर्षको बिचमा सहकारीमा कति मेम्बरहरू बढ्लान्, त्यसले कस्तो प्रकारको चाहिँ जुन बचत ऋणको कारोबारमा त्यसले कस्ता प्रकारका नयाँ आयामहरू त्यसमा थप्न जरुरी हुन्छ। अन्तर सहकारी कारोबार हामीले अगाडि कुरा गरिरहेका छौँ। कर्जा सूचना कुराहरू हाम्रो आइसकेका छन्, ऐन कानुनले दिइसकेका कुराहरू छन्। ती पनि अवगतिमा समय सापेक्ष रूपमा त्यो टेक्नोलोजी कसरी त्यसले इम्प्लिमेन्ट गर्न, त्यसले कसरी इम्पावर गर्छ सहकारी क्षेत्रमा भन्ने कुरा पनि यो दस्तावेजमा समेटिएको छ। कार्यक्रममा मन्त्री अर्यालले सहकारी अभियानको विकास र सुदृढीकरणका लागि बोर्डले तयार पारेको 25 वर्षे रणनीतिक योजना महत्त्वपूर्ण हुने बताउनुभयो। सहकारी क्षेत्रप्रति नेपालमा आकर्षण बढेकाले पनि यसको व्यवस्थित विकास, विस्तार र सुदृढीकरणका लागि दीर्घकालीन रणनीतिक योजना तयार हुनु समय सापेक्ष भएको बताउनुभयो। सहकारी क्षेत्रको सबल पक्ष, समग्र सहकारी क्षेत्रको विश्लेषण र अन्तर्राष्ट्रिय अभ्यास सहितका विषयहरू समेटिएकाले देशको अर्थतन्त्रका लागि रणनीतिक योजना महत्त्वपूर्ण हुने मन्त्री अर्यालले बताउनुभयो। सहकारी अभियानको विकास, विस्तार र सुदृढीकरणकै निम्ति हामीले यो डकुमेन्ट बनाएको हो। वास्तवमा सहकारी क्षेत्रप्रति नेपालमा हामी कहाँ धेरै आकर्षण बढेको छ। त्यो आकर्षण बढिरहेको बेलामा हामीले यसलाई व्यवस्थित योजनाका साथ अगाडि लान सकियो भने भविष्य पनि राम्रै हुन्छ भनेर विकास गर्ने, विस्तार गर्ने र सुदृढीकरण गर्ने उद्देश्यका साथ 25 वर्षे सहकारी क्षेत्रको रणनीति तय गर्ने काम सहकारी विकास बोर्डले गरेको छ। संविधानले 3 खम्बे अर्थनीतिको अवधारणा अवलम्बन गरेकाले त्यसको कार्यान्वयनका लागि पनि सहकारी क्षेत्रको दीर्घकालीन रणनीतिक योजना आवश्यक रहेको मन्त्री अर्यालले बताउनुभयो। बोर्डले तयार पारेको रणनीतिक योजनामा 25 वर्षमा सहकारी क्षेत्रले देशको कुल गृहस्थ उत्पादनमा 15% योगदान पुर्याउने उल्लेख हुनु सबैभन्दा महत्त्वपूर्ण भएको उहाँले बताउनुभयो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुधबार शेयर बजार नेप्से परिसूचकमा दोहोरो अङ्कले बढेको छ। नेप्से 14.68 अङ्कले बढेर परिसूचक 1600.97 बिन्दुमा पुगेको छ। 195 कम्पनीका 1,26,79,535 किता सेयर 45,981 पटकको कारोबारबाट 3,35,85,06,296 रुपियाँमा खरिद बिक्री भएको छ। कारोबार मङ्गलबारको तुलनामा 84,60 लाखले बढी हो। बुधबार शेयर बजार नेप्से 14.68 अङ्कले बढेर 1600.97 बिन्दुमा पुगेको छ। 3,35 करोड रुपियाँ भन्दा बढीको 1,26,00,000 किता भन्दा बढी कारोबार भएको हो। बुधबार उत्पादनमूलक र माइक्रोफाइनान्स समूह बाहेक बाँकी सबै समूहका सूचक बढेका छन्। विकास बैंक र हाइड्रो पावर समूहमा चम्किएका छन्। वाणिज्य बैंक समूहको सूचक पनि सकारात्मक देखिएको छ। करिब 3 दर्जन हाइड्रो पावर कम्पनीहरूको भाउ 9% बढीले वृद्धि भएको छ। अरुण कावेली हाइड्रोको सबैभन्दा बढी 15 करोड 29 लाख बढीको कारोबार भएको छ। बुधबार शेयर बजारले नयाँ उचाइ तय गरेको छ। खरिद बिक्रीमा माहौल बन्दै जाँदा सूचक मनोवैज्ञानिक रेखा 1600 बिन्दुमा पुगेको छ। बजारले सुस्त तर क्रमशः नयाँ उचाइ बनाइरहेको छ।
सूचकसँगै दैनिक कारोबार रकममा पनि आकर्षक माहौल पैदा भइरहेको छ। पछिल्लो समय लगानीकर्ता विशेष गरी हाइड्रो पावर र विकास बैंकका सेयरतर्फ आकर्षित भइरहेका छन्। हाइड्रो पावरमा केही समय यता लगातार जसो भाउ बढिरहेको छ। यता बिस्तारै विकास बैंकहरू पनि चम्किन थालेका छन्। तुलनात्मक रूपमा सस्तो भाउ भएका सेयरहरू वृद्धि भइरहेकाले यसले अब माथिल्लो भाउमा रहेका कम्पनीहरूको मूल्य पनि तान्न सहयोग गर्ने देखिन्छ। शेयर बजार सुधार हुनुमा सस्तो बैंक ब्याज दरले सहयोग गरेको छ। ठूलो बैंकहरूले कतिपय बचत खाताको ब्याज दर 2% हाराहारीमा झारिसकेका छन्। बैंकिङ प्रणालीमा प्रचुर लगानी योग्य रकम रहेको छ। शेयर कर्जा पनि सस्तो भएको छ। यी सकारात्मक परिदृश्यले औसतमा शेयर बजारको गति सकारात्मक हुने आंकलन गरिएको छ। नेपाल धितोपत्र बोर्डले विश्व लगानीकर्ता सप्ताह मनाउने भएको छ। बोर्डले असोज 21 गतेदेखि 25 गतेसम्म विभिन्न कार्यक्रम आयोजना गरेर विश्व लगानीकर्ता सप्ताह मनाउन लागेको हो। कोभिड-19 को असहज परिस्थितिलाई मध्यनजर गरेर डिजिटल माध्यमबाट कार्यक्रम गर्ने धितोपत्र बोर्डले जनाएको छ। सप्ताहको पहिलो दिन असोज 21 गते बोर्डले रेडियो नेपालबाट धितोपत्र बजार तथा वस्तु विनिमय बजार सम्बन्धी सचेतनामूलक कार्यक्रम प्रसारण गरिएको छ। दोस्रो दिन बोर्डले जुम मार्फत लगानीकर्ताहरूमा छरिएर रहेको पुँजी कम लागत तथा सर्वसुलभ रूपमा उत्पादनशील क्षेत्रमा परिचालनका लागि धितोपत्र बजार भन्ने मूल मर्मका साथ लगानीकर्ता तथा उच्च व्यवस्थापनमा रहेका व्यक्तिहरूबीच छलफल आयोजना गर्ने जनाएको छ। असोज 23 गते शेयर बजारसँग सम्बन्धित विविध जानकारीमूलक सामग्री प्रदान गर्न सक्ने प्रणाली इलेक्ट्रोनिक रिपोर्टिङ एन्ड रिट्रिएभल सिस्टमको अनावरण गरी सञ्चालनमा ल्याउने कार्यक्रम रहेको छ। असोज 24 गते लगानीकर्ताले लगानी गर्दा ध्यान दिनुपर्ने पक्षहरू तथा लगानी गर्ने सम्बन्धमा सचेतनामूलक सामग्री प्रकाशन गरिनेछ। अन्तिम दिन असोज 25 गते आइतबार लगानीकर्तालाई सबलीकरण गर्दै उनीहरूको हक हित संरक्षण गर्ने सम्बन्धमा नेपाल धितोपत्र बोर्डको भूमिका सम्बन्धी एक वृत्तचित्र नेपाल टेलिभिजनबाट प्रसारण गर्ने कार्यक्रम तय भएको बोर्डले जनाएको छ। विश्व लगानीकर्ता सप्ताह असोज 19 गतेदेखि नै सुरु भएको पनि बोर्डले जनाएको छ। बुधबार नेपाली बजारमा सुन चाँदीको मूल्य फेरि घटेको छ। सुन तोलामा 800 रुपियाँले घटेर 94,100 रुपियाँ पुगेको छ। त्यसैगरी तेजाबी सुन तोलाको 93,600 रुपियाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै चाँदी तोलामा 25 रुपियाँ घटेर 1175 रुपियाँ कायम गरिएको छ। मंगलबार छापावाल सुन तोलाको 94,900, तेजाबी सुन 94,400 र चाँदी 1200 रुपियाँमा कारोबार भएको थियो। यति एयरलाइन्सले बुधबारदेखि काठमाडौँ सिमरा काठमाडौँ उडान सुरु गर्ने भएको छ। एयरलाइन्सले आफ्नो 22औं वार्षिक उत्सवको अवसरमा काठमाडौँदेखि बाराको सिमरा विमानस्थलमा उडान सुरु गरेको हो। एयरलाइन्सले उच्च सतर्कता अपनाएर बुधबारबाट काठमाडौँ सिमरा काठमाडौँ उडान सुचारू गरिएको बताएको छ। 9NALH कल साइन भएको जेड स्ट्रिम 41 विमान मार्फत बिहान 9 बजेर 10 मिनेटमा पहिलो उडान भरेको छ। दोस्रो उडान साँझ 4 बजेर 45 मिनेटमा हुने पनि एयरलाइन्सले जनाएको छ। एयरलाइन्सले कोभिड संक्रमणको रोकथामका सबै मापदण्ड अपनाएर यात्रा गर्ने वातावरण मिलाएको बताएको छ। एयरलाइन्समा यात्रा गर्ने यात्रुले पनि धेरै समयपछि यति एयरलाइन्स मार्फत यात्रा गर्न पाउँदा सुरक्षित महसुस भएको बताएका छन्। कोभिड-19 को संक्रमणको जोखिमलाई उच्चतम ध्यान दिई यात्रुलाई सुरक्षित भई यात्रा गर्ने वातावरण एयरलाइन्सले बनाएको यात्रुहरूको भनाइ छ। धेरै समय पछाडि यतिले आज पहिलोचोटि काठमाडौँ सिमाराको उडान मलाई असाध्यै सन्तोषजनक लाग्यो र यो कोभिड-19 को विषयमा यतिले जुन सुरक्षा नीति अवलम्बन गरेको छ त्यो पनि राम्रो र उच्च स्तरीय लागेको छ। सुरक्षा प्रोटोकल चाहिँ कोभिड-19 को बेलामा यति एयरलाइन्सले चाहिँ राम्रोसँग फलो गरेको छ जस्तो लाग्यो मलाई। हामीहरूलाई यो फेस सिल्ड पनि दिएको छ अनि साथसाथै अब के कस्तो गर्नुपर्छ ह्यान्ड सेनिटाइजरको पनि प्रयोग गर्नुपर्ने कुराहरू उहाँहरूले नियमित भनिरहनु नै भएको थियो र साथमा हामीलाई युज पनि गर्न दिनुभएको थियो र त्यसो कारणले गर्दाखेरि चाहिँ फ्लाइट एकदमै सेफ छ र सबैजनालाई निर्धक्क भएर उडान गर्न हुन चाहिँ म अनुरोध गर्न चाहन्छु।
अब दैनिक 2वटा उडान काठमाडौँ सिमरा काठमाडौँको लागि हुने बताएको छ। यात्रुहरूको माग भएमा उडान सङ्ख्या थप्न सकिने पनि एयरलाइन्सको भनाइ छ। यतिले हालको लागि काठमाडौँ सिमरा काठमाडौँ उडानमा एकतर्फी 1979 रुपैयाँ भाडा दर तोकेको छ। अमेरिकी डलरको भाउ सामान्य बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले बुधबारका लागि 1 अमेरिकी डलरको खरिदर 117 रुपैयाँ 23 पैसा र खरिदर 117 रुपैयाँ 83 पैसा निर्धारण गरेको छ। यसअघि मङ्गलबार 1 अमेरिकी डलरको खरिदर 116 रुपैयाँ 97 पैसा र बिक्री दर 117 रुपैयाँ 57 पैसा निर्धारण भएको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।